नमस्कार, कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत छ। म पुष्पा केसी। जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयमा केन्द्रित रहेर बहस र छलफल गर्छौं। 2/3 बहुमतको सरकार 5 महिनामै केही काम कारबाहीका कारण आलोचित बनेको छ। समृद्ध नेपाल, सुखी नेपालीको सपना बोकेको यो सरकारले त्यो यात्रा तय गर्न सक्ला? यिनै समसामयिक विषयमा केन्द्रित रहेर आज हामी बहस गर्दैछौं। बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका सांसद एवं केन्द्रीय सदस्य सुदन किराती। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छु। यहाँले देखेको सपना र अहिलेको सरकारले रोजेको बाटोमा कति समानान्तरता पाउनुभएको छ? निश्चित रूपमा यो 104 वर्ष राणाहरूले चलाएको देश, 30 वर्ष पंचायतले चलाएको देश, त्यसपछि 22-25 वर्ष चाहिँ असाध्यै यो संक्रमणकालीन जस्तो अवस्थामा रहेको देश एकैचोटि एउटा चेन्द्र मिसिनमा हाल्नुको लागि समस्याै छ। तर केही कुरामा सकारात्मक प्रारम्भ भएको छ। सम्भवतः हामी 5 वर्षसम्म जाँदाखेरि हामीले गरेको प्रतिबद्धता लाई हामी पूरा गर्छौं। छोटो समयमै केही आलोचित पनि बनेको छ पछिल्लो समय सरकारको आफ्नै काम कारबाहीका कारण। मैले अघि भनिहाले लामो समय लथालिङ्ग भएको देश एकैचोटि हामी राम राज्य बनाउन सक्दैनौं। हजुर। तर कुरा के हो भने कतिपय अब तयारी अवस्थामा राज्य नभई नै हात हालेको हुनाले आलोचित हुन पनि पुग्यो होला। त्यसमा हाम्रो निरन्तर सुझाव छ पार्टी उपल्लो तहको नेतृत्वलाई र सरकारलाई। नेपोलियन बोनापार्ट किन हारे, हिटलर किन हारे, राजा ज्ञानेन्द्र किन हारे? उसले एकैचोटि आफ्नो केन्द्रीकृत शक्ति एक ठाउँतिर नलगाएर 2 ठाउँ 3 ठाउँतिर हात हालेर हारे। त्यसकारणले एउटा काममा हात हालिसकेपछि क्लियर गरेर अर्को काममा जानुपर्नेमा अलिकति तपाईको छिटो छिटो स्टेप भएको हुनाले आलोचित भएको अनुभूति हुन्छ। तर यसलाई हामी छिटोभन्दा छिटो करेक्सन गरेर फेरि टेकअप गर्ने नै हाम्रो सरसल्लाह सुझाव भइराखेको छ, छलफल बहस भइरहेको छ। यहाँ युद्धमा हिडेको केही महिनापछि घरमा फर्केर आउनुभयो। त्यतिखेर चाहिँ फेरि यहाँ युद्धमा जानुपर्ने भयो र यहाँको आमा रुँदै गर्दाखेरि त युद्धमा गइस् भने म त झुन्डिएर मर्छु भनेर यहाँको आमाले भनेपछि पनि त्यसलाई व्यवस्था गर्दै यहाँ फेरि फर्केर जानुभयो र एउटा डाँडाबाट फर्केर घरको आँगनतिर बस्दै गर्दाखेरि आमा घुँडा टेकेर रुँदै गरेको त्यो बेला यहाँले देखेको सपना के थियो? अब यस्तो कुरा गर्दाखेरि त कहिले कहिले मुटुले चेतनामाथि शासन गर्न पुग्छ, भावना प्रधान भएर जान्छ। तर त्यो राज्य सत्ताको विरुद्धमा विद्रोह हामीले बोलिरहँदाखेरि ती कुराहरू सहायक हुँदो रहेछ। र त्यो बेला देखेको सपना प्राप्त गर्ने निरन्तर हामी अभियानमै छौं। सम्पूर्ण रूपले प्राप्त भइसकेको होइन। अर्को ढङ्गले हेर्दाखेरि नेपालमा कम्युनिस्टहरुको सरकार निर्माण गरेर देशलाई समृद्धिको शिखरमा पुर्याउने त हाम्रो सपना अहिले पनि जीवितै छ। र हामीले 2 पार्टी, ठूलो पार्टीहरु एकीकरण गरेर वास्तवमा एउटा कम्युनिस्टहरुको स्पष्ट बहुमतको सरकार पनि हामीले बनाइसकेका छौं। र अब हामी त्यो सपनाबाट विचलित छैनौं। निरन्तर त्यो सपना प्राप्त गर्नको निम्ति अग्नि परीक्षा नै भन्छौं। अग्नि परीक्षामै हामी छौं, कठोर एउटा यात्रामै छौं। त्यो जारी छ यात्रा। केही चाहिँ यहाँले छोडेको आरोप पनि लाग्छ, जस्तो माओवादी केन्द्रले नेकपा एमालेसँग पार्टी एकीकरण गर्नु, केही पहिचानका मुद्दाहरू छोडेको आरोप लाग्नु लगायत केही विषयले चाहिँ जनयुद्धमा माओवादीले जुन एजेन्डा बोकेर चाहिँ एउटा सशस्त्र विद्रोह गर्यो त्यो चाहिँ अहिले बिर्सिएको भन्ने आरोप पनि छ यहाँहरुमाथि। राजनीतिको यात्रा सरल रेखाबाट हुँदैन रहेछ। यो असाध्यै बाङ्गोटिङ्गो बग्र रेखाबाट हुन्छ। विश्व राजनीति, क्षेत्रीय राजनीति र राष्ट्रिय राजनीतिको शक्ति सन्तुलनको आधारमा पनि कतिपय निर्णयहरू लिनुपर्ने हुन्छ। विचार माथिको बहस निरन्तर अब जारी रहनेछ, त्यो जारी नै छ हैन? अहिले विचारमाथिको बहस जारी राख्ने त्यो मान्यता मूल्यका साथ हामीले पार्टी एकता गरेका छौं। यो छोडो समाप्त भन्ने हैन, कतिपय वैज्ञानिक विचारहरू स्थगित भएका छन्। त्यो त अब समय सन्दर्भमा आउँछ। यहाँ युद्धमा हेर्दै गर्दाखेरि यहाँको आमाले भनेको एउटा कुरा चाहिँ बाँचेको भौ बाँचेको छस् भने फर्केर आउनु, मरेको हो भने आज रातभरि तर्साउनु भन्दै म रुन्थे भनेर पनि एउटा विचार यहाँको आमाले व्यक्त गरेको यहाँले कति सार्वजनिक गर्नुभएको थियो। अहिलेको त्यो त्यतिखेर देखेको सपना सबै सपनाले अहिले पनि तर्साउँछन् कि केही सपना छुटेर गए? छैन, हामीसँग सँगै हिँडेको साथीहरू हामीले हाम्रो आँखाले देश र जनताको निम्ति शहादत प्राप्त गरेको हामीले देखेका छौँ। उहाँले आफ्नो प्राण त्याग गर्ने बेलामा हामीले देखेको सपना तपाईहरूले पूरा गर्नुहोस्, यो दायित्व तपाईहरूको काँधमा छ भनेर उहाँहरूले आफ्नो प्राण त्याग गरेको अहिले पनि झलझलित नै छ। शहीदको सपनामाथि चिसो पानी खनाउने काम सम्भवतः जीवनमा हुँदैन। यसको अर्थ तपाईको चाहिँ यान्त्रिकतापूर्वक ढङ्गले हामीले कुरा उठाएर हामी गन्तव्यमा पुग्न सक्दैनौँ। मैले अघि भनिहालेँ, बग्र रेखामा हिँडे जस्तै राजनीतिको यात्रा हुन्छ। त्यसो भएको हुनाले हाम्रो रणनीतिमाथि हामी दृढ छौँ। सपनामाथि कुनै तुसरापात भएको छैन, बाटो बदलिएको छ। एउटा युद्धमा हिँड्दै गर्दाखेरि यहाँले चाहिँ म सम्बद्ध पार्टीले चाहिँ मृत्यु नभनेर बेपत्ता भन्ला भनेर पिर परेको थियो त्यो बेला चाहिँ मलाई भनेर यहाँले त्यो सोच्नु भएको रहेछ। तर अहिले अहिलेको यो सपना चाहिँ हामी चाहिँ पुरा गर्छौँ, तुसरापात हुँदैन भन्नेमा चाहिँ कति विश्वस्त हुनुहुन्छ? मैले सुनेको थिएँ श्रीलङ्कामा तमिल विद्रोहीहरूले विद्रोह गरिरहँदाखेरि त्यहाँको युवाहरू ल्याएर हामीले आत्मदाह गर्न पाऊँ देश र जनताको निम्ति, हाम्रो स्वाभिमानको निम्ति र निवेदन चढाउँथे। अरे त्यो स्तरमा त हामी थिएनौँ, तर हामी केमा प्रतिस्पर्धा हाम्रो हुन्थ्यो भने सबभन्दा पहिला मर्नु पर्यो भने मै मरौँ, किनभने म एक मर्दाखेरि 2 करोड पाउने 3 करोड जनताले मुक्ति पाउनेछ, हाम्रो प्रतिस्पर्धै हुन्थ्यो। अब तपाईँको चाहिँ त्यो बेला देखेको सपना र यतिखेर हामी जुन वस्तुस्थितिमा बाँचिरहेका छौँ, जुन धरती टेकेर बाँचिरहेका छौँ, समयमा फेरबदल आएकै छ, होइन? हाम्रो क्रियाकलापमा फेरबदल आएकै छ, तर त्यसको मूल्य हराएको छैन। त्यो मूल्यलाई केन्द्रबिन्दुमा राखेर, त्यो मान्यतालाई केन्द्रबिन्दुमा राखेर, अर्को अर्थात् त्यो सपनालाई केन्द्रबिन्दुमा राखेर निरन्तर तपाईँको चाहिँ त्यसलाई पुरा गर्ने बाटोमा तपाईँको चाहिँ हिँडिराखिन्छ। यही नै हो कुरा। तर अहिले एकजना डाक्टर गोविन्द केसी चिकित्सा क्षेत्रको सुधारको लागि अनसन बस्दै गर्दाखेरि त्यहाँभित्र चाहिँ सत्ता पक्षका कुनै पनि सांसदले त्यो पक्षमा चाहिँ आवाज उठाएको देखिँदैन। उहाँको यो अनसन गलत छ? चिकित्सा क्षेत्रलाई सुधार गर्ने क्षेत्रमा उहाँको आवाजहरू कतिपय नराम्रो छ भन्नु मिल्दैन, राम्रो छ। तर हामी जुन परिस्थिति परिवेशमा बाँचिराखेका छौँ, के अहिले उहाँले भने जस्तै गाउँमा मेडिकल कलेज खोलेर चल्छ? के राज्यसँग त्यो खोल्ने ल्याकत छ? छैन त्यो। त्यसो भएको हुनाले मेडिकल कलेज खोल्नुको निम्ति तपाईँको चाहिँ पपुलेसन पनि चाहिँदो रहेछ, बिरामी पनि चाहिँदो रहेछ। तर यहाँले नै संसदमा भन्नुभएको थियो केही समय अगाडि कि शासकले चाहिँ यहाँ बसेर बर्गर र पिज्जा खाइरहँदा दूरदराजको नागरिकले पनि पिज्जा र बर्गर खाइरहेको छ भनेर सम्झिन्छन्, तर त्यहाँको नागरिकले चाहिँ सिटामोल पाइराखेको अवस्था छैन भनेर यहाँले नै हो भनेको हो। हामी हिजो निर्वाचनमा हिँड्दाखेरि पनि जनताको चाहिँ नै स्थिति हामीले हेरेका छौँ, निर्वाचित भएर आइसकेपछि पनि हेरिराखेका छौँ। त्यही ठाउँमा जन्मेर हुर्केर हामी यत्रो भएका छौँ, त्यो बिर्सिने होइन। जनताको पक्षमा निरन्तर ऐन कानुन बनाउने कुरा छँदैछ, तर आफू जुन धरतीमा उभिराखेको छ, जुन परिस्थितिमा उभिराखेको छ, त्यसलाई पनि निर्णय गर्दै, त्यसलाई पनि हेर्दै निर्णय गर्नुपर्ने जरुरी छ। जस्तो मानिलिउँ उहाँले भनेको कुरा ठिक हो, गाउँमा लगेर मेडिकल कलेज अथवा यो काठमाडौँ भेल्लीभन्दा बाहिर मेडिकल कलेज खोल्नुपर्छ, त्यो सही हो। तर अहिलेको स्थिति के हो त? लगानी गर्ने मानिसहरूले गाउँमा गएर खोल्छ त, आफू घाटा परेर त व्यापार त गर्दैन नि। राष्ट्रिय पुँजीको प्रवर्धन गर्ने हामी भनिराखेका छौँ। जो मानिसहरू यो क्षेत्रमा लगानी गर्न लालायित छन् उनीहरूको पुँजी त विदेश पलायन हुँदैछ। एक वर्षमा अरबौँ तपाईँको चाहिँ सम्पत्तिहरू पढ्नु जाने नाममा तपाईँको बाहिर भइरहेको छ। सधैँको लागि भनेको होइन, तर 10 वर्षको लागि मात्रै भनेको त त्यो कुन सिद्धान्तमा आधारित हो? नेपालमा 10 वर्षमा जनसङ्ख्या यहाँ भित्र कति वृद्धि भएर जान्छ। यहाँहरुकै पार्टी पनि त्यतिखेर सरकारमा थियो। सभापति अहिलेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको नेतृत्वमा बनेको सरकारमा यहाँहरु पनि सरकारमै हुनुहुन्थ्यो त्यतिखेर र त्यतिखेर अध्यादेश जारी गर्यो हैन। अहिले फेरि त्यो अध्यादेशलाई फेरि संसदले यही सरकार यही दुई तिहाई बहुमतको संसदले फेरि त्यसमा दर्ता गर्यो र फेरि प्रतिस्थापन विधेयक ल्यायो। ल यो नियम निलम्बनबाट ल्याएको प्रतिस्थापन विधेयक मान्दैनौ भन्ने चाहिँ नेपाली कांग्रेसले फेरि अहिले प्रक्रियामै छ हैन। वार्ता र संवादबाट हाम्रो मिलन बिन्दु के हो त्यहाँ त हामी पुग्नै पर्छ। तर कसैले भनेको कुरा तपाईको चाहिँ हुबहु 100% लागू हुनुपर्छ भन्ने मान्यता अहिले हामी राख्यौं भने हामी देश कसरी चलाउन सक्छौं। सबैको मूल्यलाई सबैको मान्यतालाई तपाईको चाहिँ आत्मसात गरेर नै सम्झौता गर्नुपर्ने हुन्छ। हामीले जस्तो तपाईको अहिले हामीले कल्पना गरेको त साम्यवाद हो नि आउँछ त। उहाँहरुले भने जस्तै अधिनायकवादको कुरा गरिराख्नु भएको छ के हामी त्यो गरौं। तपाईहरु त पुँजीवादको अहिले निकै ओकालत गरिराख्नु भएको छ। जस्तो समाजवादमा चाहिँ हामी छलाङ मार्नु पर्छ। समाजवाद भनेको के हो? समाजवाद भनेको सबै जनताहरु एकैचोटी सबै धनी हुने सिद्धान्तलाई नै समाजवाद भन्छ। पुँजीवादको ओकालत भन्नुहुन्छ। सार तत्त्वमा जनवाद भनेको नि पुँजीवाद हो। सार तत्त्वमा भनेपछि राष्ट्रिय पुँजीको विकास नगरी हामी समाजवाद त पुग्नै सक्दैनौ। देश चाहिँ कंगाल छ। समाजवाद घोषणा गरेर के गर्नु? तपाईको सबै तपाईको टाट पल्टिन्छ 3 वर्षमा। सबभन्दा पहिला त राष्ट्रिय पुँजीको प्रबन्धन गर्नु पर्यो। राष्ट्रिय औद्योगिक पुँजीलाई तपाईको चाहिँ प्रोत्साहन गर्नु पर्यो। देश धनी बनाएर लगिसकेपछि अनि हामी समाजवादमा पुग्न सक्छौं। अहिले समाजवादको नारा लगाएर हामी त कम्बोडिया जस्तो यो देशलाई बनाउने समाजवाद भनेर कतिपय राष्ट्रहरू ढलेर गए। हामीले यान्त्रिक प्रकारको समाजवाद पनि भनेका छैनौं। यहाँ तपाईको चाहिँ हैन समाजवादको नारा लगाएर कहिले नथाक्ने त्यस्तो खालको समाजवाद पनि हामीले भनेका छैनौं। नेपाली समाजको अहिलेको सापेक्षतामा कस्तो समाजवाद हुन सक्छ त्यो समाजवादको खोजी र बहसमा छौं हामी। त्यो बहसमा अब तपाई हामी जस्तो युवाहरू हेलिनु पर्ने जरुरी छ। नेपालको कन्टेक्स्टमा टिक्ने समाजवाद कस्तो हुन्छ? र समाजवादमा जानुको निम्ति राष्ट्रिय पुँजीको विकास गर्नै पर्छ। राष्ट्रिय पुँजीको विकास नगरी समाजवादमा जानु सक्ने कल्पना पनि हुँदैन। जसरी जनताले चाहिँ यो निर्वाचनमा वाम गठबन्धनलाई अत्याधिक मत दिएर जिताए जुन लोकप्रियता यहाँले पाउनुभयो अहिले 5 महिनाको अवधिमा यहाँले कति त्यसलाई चाहिँ जनताको लोकप्रियतालाई सम्बोधन गर्न सक्नु भएको छ अहिले सरसर्ती हेर्दाखेरि? अब संसदीय व्यवस्थाको अन्तर्राष्ट्रिय प्र्याक्टिस भनेको चाहिँ सत्तामा चढिसकेपछि 3 वर्ष हाई लोकप्रियतामा जाने प्रतिपक्ष बलियो र अलिकति काम गर्न दिएन भने मध्यवधि निर्वाचनमा ओर्लिने 4 वर्षमा निर्वाचनको तयारी गर्ने 5 वर्षमा फेरि इलेक्सनमा गएर बहुमत सिद्ध गरेर आउने नै हुन्छ। अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ त्यही नै छ। त अर्को कुरा के भने हामीले अब यो मेडिकलमा चाहिँ के भन्दो रहेछ भने नि मुटुको ECG गर्दाखेरि तलमाथि भइरहन्छ हैन। त्यो तलमाथि भएन स्टेट भयो भने त्यो मृतक घोषणा हुन्छ। अब ग्राफ तलमाथि हुन्छ त्यो स्वाभाविक हो। हामीले भएको आलोचनाबाट जनताले स्वस्थ ढंगले गरेको आलोचनाबाट शिक्षा लिएर अगाडि जाने कुरा प्रशस्त वातावरण छ। कतिपय कुराहरू नेगेटिभ कोणबाट आएको छ त्यसलाई चाहिँ सुन्ने डाइजिनको रूपमा पचाउने जनताको साइडबाट तपाईको चाहिँ सकारात्मक ढंगले गरेको आलोचना चाहिँ भिटामिनको रूपमा ग्रहण गरेर आफू स्वस्थ हुने मोटाउने। अहिले हामीले भिटामिनको रूपमा तपाईको चाहिँ सकारात्मक ढंगले आएको आलोचनाहरूलाई लिन सक्नुपर्छ। ग्राफ तलमा त्यसरी लिएको छ कि छैन सरकारले? त्यसरी अब हामीले पचाएको जस्तो त देखिदैन बाहिर। अहिले हामीले चाहिँ निरन्तर प्रधानमन्त्रीसँगको भेटघाटमा होस् मन्त्रीहरूसँगको भेटघाटमा होस् शीर्षस्थ उपल्लो तहको नेतृत्वसँगको भेटघाटमा होस् निरन्तर यो कुरा राखिएको छ। राख्नुपर्छ किनभने हामी जनतासँग जोडिएका छौं। सार्वजनिक स्थलमा हुने टीका टिप्पणी हामी सामान्य नागरिक भएर हिँड्दाखेरि चिया पसलमा हुने टीका टिप्पणी गाउँ बस्तीमा जाँदाखेरि हुने टीका टिप्पणी अहिले अब झण्डा हल्लाएर साइरन बजाएर हिँड्दाखेरि त हामी सुन्दिनौं होला। तर त्यहाँ रत्नपार्कमा गरेपछि नागरिक भएर उभ्नुहोस्। त्यहाँको दृश्य माग्नेहरू कुनै स्थितिमा मागिराखेको छन्। सडकमा स्थानमा पनि सरकारले उभिन दिएको त्यो क्षेत्रमा पनि निषेध गरेको छ हैन। अब तपाईको संसारको कुनै पनि लोकतान्त्रिक आफूलाई लोकतन्त्र भनेर तपाईको चाहिँ एउटा लोकतन्त्रवादी भनेर तपाईको संसारमा स्थापित भइसकेको राष्ट्रहरुमा लोकतन्त्रको जन्मदाता नै हामी हौं भनेर चाहिँ दाबी गर्ने राष्ट्रहरुमा पनि त्यो त तोकिएकै हुन्छ ठाउँ। अझ त्यहाँ त के गर्नुपर्छ भने जना हाम्रो राज्य अमेरिकामा त व्हाइट हाउस अगाडि नै प्रदर्शन गर्न दिइन्छ। यहाँहरुकै नारा थियो गाउँ गाउँमा सिंहदरबार पुर्याउँ भन्ने, त्यो अभियान पुग्यो पनि, तर त्यो अभियान यसरी चलाइएको थियो कि जो नागरिकको आवाज चाहिँ केन्द्रसम्म आउँदैन तिनीहरु कानै सरकार पुग्नु पर्छ भनेर चाहिँ। त्यसो भने तपाईलाई म एउटा प्रश्न गरौँ गर्नु भएको थियो, जस्तो तपाईको बानेश्वरको तपाईको चोकमा प्रदर्शन गरौँ टायर बालौँ, शास्ति कसलाई हुन्छ? जनतालाई हैन। तर केही निश्चित ठाउँ जहाँ चाहिँ नागरिकको आवाजै सुनिदैन हैन, बरु यसो गरौँ न, बरु सल्लाह गरेर के गरौँ भने खुल्ला मञ्चमा एउटा प्रदर्शन गर्ने ठाउँ बनाऊ, माइक पनि राखिदिउँ, पानी पनि राखिदिउँ, टिभी पनि राखिदिउँ, सिधै प्रधानमन्त्रीले सुन्नुस् त्यो कुरा, हो किन भन्नुस् त? त्यो व्यवस्था गर्न सकिन्छ नि त सल्लाह गरेर। बानेश्वरमा माइती घर मण्डलामा जाम गरेपछि शास्ति कसलाई हुन्छ? झण्डा हल्लाएर हिँड्ने मन्त्रीले त हुँदैन होला, हुने त जनतालाई नै हो किन भन्नुस् त? कतिपय तपाईको चाहिँ कोणबाट आलोचनाहरू आइरहेको छ नि त, सवारी हुँदाखेरि जनताले पाउने शास्ति उठी सुखन बसी सुख त पार्नु भएन नि। शान्तिपूर्ण अभियानहरू सञ्चालन गर्न पाउने भनेर त संविधानमै त्यसमा घोषणा गरिएको छ। शान्तिपूर्ण माइतीघर मण्डला लगायत केही क्षेत्रहरूमा स्थानको कुरा गरिएको छैन नि त। शान्तिपूर्ण सरकारले आफै स्थान तोकेको छ। शान्तिपूर्ण ढंगले आफ्नो आवाजलाई व्यक्त गर्ने कुरा त संविधानमै उल्लेख छ, त मौलिक अधिकारमै छ त। त्यहाँ त हामीले त अन्यथा माने छैनौँ नि त, मान्नु पनि भएन। तर जनतालाई नै केन्द्रमा राखेर जनतालाई असुविधा नहोस् त्यस्तो खालको एउटा मञ्च नै बनाइदिउँ, भाषण गर्ने ठुल्ठुलो माइक राखिदिउँ, सिधै सिंहदरबारले सुनोस्, सिधै बालुवाटारले सुनोस्, हैन? बरु त्यो एउटा कर्मचारी नै खटाइदिएर उसको रेकर्ड लगेर सुनाओस् बेलुका, त्यो गरौँ न। बरु जनतालाई दुःख दिने काम चाहिँ नगरौँ, जति पाए जनताले थाम्ने स्थिति छैन के। अब गिनीपिग जस्तो भन्दै नेपाल त एउटा गिनीपिग भन्ने मुसा हुन्छ अरे, अफ्रिकातिर कता पाइन्छ अरे। संसारमा जति पनि तपाईको चाहिँ निर्माण भएको एन्टिबायोटिक्सहरु चाहिँ पहिला उलाई इन्जेक्सनबाट दिएर चाहिँ नै परीक्षण गरिन्छ अरे के। सबैको त परीक्षण थलो जस्तो भयो त। देशमा शासन व्यवस्था स्ट्रङ भएन भने दुःख जनताले पाउँछ। जनतालाई दुःख नदिऊ भने शर्तमा सरकारले अगाडि सार त के बिग्रियो? सल्लाह गरौँ, राम्रो ठाउँ बनाऊ, राम्रो ठाउँ प्रदर्शन गर्ने बनाऊ, सिधै त्यो चाहिँ बालुवाटारले सुनोस्, सिधै त्यो चाहिँ सिंहदरबारले सुनोस्। तर निरन्तर अहिले यो आन्दोलनहरू भइराखेका छन्, यसै विषय र अन्य अन्य केही विषयहरूलाई लिएर यसलाई चाहिँ कसरी समाधान गर्छ? चाहिँ मेरो घरमा मेरो आमाले पहिला भन्नुहुन्थ्यो, केन्यु पाऊ कनिका पोखाऊ यस्तो भन्थ्यो क्या। न्यु खोजे मात्रै हो, न्यु खोजेर त समाधान हुँदैन नि त, हो किन भन्नुहोस् त? यो राष्ट्रलाई समृद्ध कसरी बनाउने एकचोटि विचार गर्नु त। हाम्रो देश कुन स्थितिमा छ? एक दिनमा भिसा ठोकेर अन्तर्राष्ट्रिय श्रम बजार 1500 भन्दा बढी लामबद्ध युवाहरू गइराखेको छ। हरेक दिन 4जना भन्दा बढी युवाहरू चाहिँ बाकसमा लास बनेर आइराखेको छ। गाउँमा तपाईँको हेर्नुहुन्छ भने अहिले पनि बोक्सी प्रथामा बोक्सीको कुरा आरोप लगाएर मलमूत्र खुवाइराखेको छ। एक वर्षमा तपाईँको चाहिँ विद्यार्थीहरू कति भर्ना हुन्छन्, एक वर्षमा कति पलायन हुन्छन्, हैन? गाउँबाट तपाईँको शहरले गाउँको जनताहरू तानेकै छ। गाउँमा तपाईँको चाहिँ मानिस छैन, मलामी पाइँदैन, हैन? शिक्षा राम्रो छैन, स्वास्थ्य राम्रो छैन, सबै छैन, अभाव नै अभावमा हामी छटपटिराखेका छौँ। यस्तो स्थितिमा सबैको एउटा साझा एजेन्डा तपाईँको चाहिँ समृद्ध नेपाल बनाएर जाउँ न। संसद छ, संसदमा आफ्नो कुरा राखौँ, सडकमा चाहिँ व्यवस्थित गरेर राखौँ, जनतालाई सुखी बनाऊ। अहिले विभिन्न ढङ्गले के अब चाहिँ अहिले 2 महिनामा तपाईको जताततै पिच 6 लेनको बाटो 8 लेनको बाटो मानिसले सोध्छ, धान रोपेर उपहास गरिरहेको छ। 1 महिनामा पिच हुन्छ त बाटो, हो किन भन्नुहोस् त? सम्भव छैन नि, आदर्शले त चल्दैन नि त, प्र्याक्टिसमै जानु पर्यो नि हामी। त्यस कारणले सकारात्मक ढङ्गले सबैको सहयोग तपाईको चाहिँ केन्द्रित हुन जरुरी छ। सरकारको लगत्तै अर्को एउटा कमजोरीलाई पनि केलाइएको छ, जस्तो 2 दिनमै अर्बौं रकम चाहिँ निकासी गरेको छ सरकारले। आर्थिक वर्ष सकिनै लाग्दाखेरि यसमा चाहिँ 2/3 बहुमतको सरकार चुक्यो भन्ने पनि छ। अब मसँग तथ्य छैन, हैन? मैले पनि सञ्चार माध्यमबाटै सुनेको हो। अब तपाईको चाहिँ सम्बन्धित तपाईको चाहिँ हाम्रो नेता र नेतृत्व या चाहिँ सरकार सञ्चालक सञ्चालनमा रहनु भएको पात्रहरुसँग भेटघाट गरेर कुरा भए छैन। मैले पनि पत्र पत्रिकामा सुनेको यदि त्यसो भएको हो भने त्यो ठीक भएन। केही मन्त्रीहरु चाहिँ आफ्नो चाहिँ पब्लिसिटीमा लाग्नुभयो भन्ने आरोप पनि छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले? त्यो पाउनमा छ कि छैन? त्यो त अलिकति अब चलो नै होला हैन, मान्छेसँग त्यस्तो आकांक्षा हुन्छन् पनि होला। तर अघि मैले भने नि अब पहिलो कुरा त हामीले जुन विभागीय मन्त्री हुन्छौं हामीले त्यो विभाग सम्बन्धी हामी स्पष्ट हुनु पर्यो। त्यहाँ तथ्य तथ्याङ्कहरु हामीसँग हुनु पर्छ, त्यो तथ्याङ्कको आधारमा चाहिँ काम गर्नु पर्यो। हामीले छिटो भन्दा छिटो लोकप्रियता हासिल गरेर लोकप्रियताको शिखर चढ्ने भन्दा पनि जनतामा दीर्घकालीन रूपमा प्रभाव पर्ने खालको हामीले काम गर्नु पर्यो। त्यो चाहिँ सयौं वर्षमा परिणाममुखी होस् हैन, त्यतातिर हुनु पर्यो। अलिअलि अब त्यस्तो पनि होला, त मान्छेको स्वभाव पनि होला हैन, अलिकति को लोकप्रियता हुने भाषणमा भन्ने पनि होला। तर गठबन्धन गरेर हामी निर्वाचनमा हामीले अपील गर्यौं, हामीलाई दुईटै बहुमत दिनुहोस्, हामी तपाईको चाहिँ यो देशमा विकास र समृद्धि गर्ने छौं, समाजवाद ल्याउने छौं, पार्टी एकता गर्ने छौं भनेर हामीले अपील गर्यौं। र अब अपील गरे अनुसार जनताले हामीलाई मत दियो। तर जनताले मत चाहिँ अन्धभक्त भएर दिएको हैन। 21औं शताब्दीको तपाईको चाहिँ जनताहरु हुन्, उहाँहरुले मलाई लाग्छ उहाँहरुले थ्रेट सहित दिनुभएको छ। त्यो त केही समय अगाडि एउटा प्रश्न सहित दिनुभएको छ। उहाँहरुले कसरी मत दिनु भने त हामी सबै मन्त्रीहरुले सांसदहरुले प्रधानमन्त्रीले हामीले बुझ्नु पर्छ के भनेर उहाँहरुले दिनु भएको छ भने धेरै नबोल, थोरै बोल, धेरै काम गर। त्यो त केही समय अगाडि तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि भनिसक्नु भएको छ। 2066 सालमा चाहिँ पहिलो पार्टी बनाउँदा माथि उडेर उड्नुको महत्त्व पनि हामीलाई थाहा छ। 2070 सालमा फेरि तेस्रो पार्टी बनाएर जमिनमा पछार्दाको महत्त्व पनि हामीलाई थाहा छ। त्यही भएर चाहिँ सम्हालेर अगाडि बढौँ भनेर पनि भनिसक्नु भएको छ उहाँले पनि। ठीक हो, त्यही कुरा। अन्त्यमा मैले यहाँसँग सोध्न चाहे, मन्त्री प्रधानमन्त्री भन्दा स्वच्छ छविको नेता बन्ने लोभ ममा छ भनेर यहाँले भन्नुभएको थियो। मन्त्री र प्रधानमन्त्रीसँग यहाँको विश्वास छैन कि स्वच्छ छविका चाहिँ हुनुहुन्न हाम्रा मन्त्री प्रधानमन्त्री? अब विचारको वाहन नै पार्टी हो। हजुर, पार्टी सफा भएको खण्डमा मात्रै त्यसको अङ्गहरू राम्रो चल्न सक्छ। त्यसकारणले जति पनि समस्या देखिन्छ नि सरकारको अङ्गहरूमा देखिने समस्या पार्टीमा छ कि पार्टीमा छ भनेर हामीले बुझ्नुपर्छ। त्यसकारणले विचारको वाहन नै स्पष्ट अथवा स्वस्थ हैन भयो भने मात्र त्यसले विचार प्रवाह गर्न सक्छ र अङ्गहरूलाई राम्रो ढंगले चलाउन सक्छ। तपाईको दिमाग राम्रो छ भने मात्र हातखुट्टाहरू राम्रो चल्छ नि। हातखुट्टा जति राम्रो भए पनि दिमाग राम्रो छैन चल्दैन नि त। त्यसकारणले मैले त्यो अर्थमा भनेको कि पार्टी राम्रो बनाउनु पर्छ। पार्टी राम्रो भएपछि मानिसहरू मन्त्रीमा यति धेरै लुछाचुडी गर्दैनन् क्या, सांसदमा गर्दैनन् क्या। सम्पूर्ण अधिकार पार्टीमा भइसकेपछि पार्टीले निर्देशन गर्ने भएपछि मात्रै हो कि भन्नुस् त। त्यो त्यसै पार्टी शक्तिशाली हुन्छ नि त। पार्टीमा त सबै मान्छे आउनु भयो। अहिले त तपाईको चाहिँ पार्टीको तपाईको चाहिँ केन्द्रीय सचिव महासचिव भन्दा एउटा सांसद पावरफुल जस्तो, पार्टीको तपाईको चाहिँ उपाध्यक्ष भन्दा तपाईको चाहिँ गाउँपालिकाको अध्यक्ष पावरफुल जस्तो। यो त भएन नि। पार्टीद्वारा निर्देशित त्यो विचारद्वारा निर्देशित हामी सबै व्यक्तिहरू भएको हुनाले जुनसुकै तपाईको ठाउँ जान्छ त्यो चाहिँ उसको जिम्मेवारी मात्रै हो। त्यो जिम्मेवारी पूरा गर्नु लागि पार्टी र विचार स्पष्ट हुनुपर्छ भन्ने सन्दर्भमा। तर अहिले नेकपाभित्र चाहिँ यो वैचारिक बहसलाई विचारलाई चाहिँ केही छोप्ने प्रयास गरिएको छ अथवा व्हिप जारी गर्ने चाहिँ अलि बढेको छ भन्ने आरोप पनि छ। यस्तो वैचारिक तपाईको बहस अथवा जनवादको प्रश्नलाई अगाडि ल्याउँदा हामीले परिस्थितिको पनि ख्याल गर्नुपर्छ। जनवाद अर्को अर्थमा तपाईको चाहिँ भन्ने हो भने देशकाल परिस्थितिलाई विचार नगरी जनवाद प्रयोग गर्दाखेरि त्यसले अराजकता पनि पैदा गर्छ हैन। जनवाद र केन्द्रीयताको समाजनबाट मात्रै एउटा स्वस्थ र सफा कम्युनिस्ट पार्टी हुन सक्छ। त्यसकारणले अहिलेको परिस्थिति भनेको पूर्ण जनवाद प्रयोग गर्ने होइन, किनभने अहिले पार्टी सिस्टममा गइसकेको छैन। हामीले एकता त गर्यौं, तलसम्म चाहिँ फर्मेसनै भएको छैन। जसले जे पनि भन्दै हिँड्ने त अहिले त भएन नि। चेन र कमानमै हुनुपर्छ। जनवाद कहाँ प्रयोग गर्ने भन्ने कुरा सुस्पष्ट हुनुपर्छ। अहिले चाहिँ जहाँ पनि टायर बाल्नु पाउनुपर्छ भने जस्तो चाहिँ गर्नु हुँदैन। अनुशासनको दायराभित्र रहेर आफ्नो अधिकार व्यक्त गर्नुपर्छ। लोकतन्त्र हो बाबा, लोकतन्त्रमा जे पनि गर्न पाइन्छ भन्ने छ के। त्यसो तपाईले लोकतन्त्रमा बाटोमा लौरो घुमाउन पाउनुहुन्छ, तर तपाईले त्यो लौरोले अर्काको नाकमा हिर्काउन पाउनुहुन्न। तपाईलाई कानुन लाग्छ। लौरो घुमाऊ तर अर्काको नाकमा नहिर्काऊ भनेको हो के। पार्टीभित्र पनि बाहिर पनि हामीले जनवाद चाहिँ अत्याधिक मात्राले प्रयोग गरौँ, सदुपयोग गरौँ, तर अरूलाई डिस्टर्ब गरेर हैन, अवरोध गरेर हैन, जनतालाई दुःख दिएर हैन। पार्टीमा भित्र पनि अराजकता हुन्छ, जनताले दुःख पाउनु हो नि त। पार्टी नै स्पष्ट ढंगले चल्दैन भने त, गाडी राम्रो चल्दैन भने त यात्रुले दुःख पाउँछ नि। मैले भनेको चाहिँ त्यो अर्थमा हो। हुन्छ, धन्यवाद यहाँलाई धेरै धेरै। हस्, धेरै धेरै धन्यवाद। सन्दर्भमा तपाईले ल्याउनुभयो, विचार व्यक्त गर्ने अवसर दिनुभयो, तपाईँ र यो तपाईँको परिवारलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका सांसद एवं केन्द्रीय सदस्य सुदन किराती। आजलाई कार्यक्रम सन्दर्भ यति नै। जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।